यो देश त तपाईको पनि हो मेरो पनि हो। घाँटी समातेर संसद चलाएर चाहिँ घाँटी समातेर एमसीसी पास गर्नलाई बन्दुक देखाएर चाहिँ गर्यो भन्ने कुरा यो मिश्र संसारमा जानेछ। हेर्नुहोस् हामी थुनिन तयार छौँ, गोली ठोकुन्न, हामी त तयारी छौँ त। आज मात्रै बोल्या हो यो कुरा। माकुने भने त माधव कुँवर नेपाल त उसले देश कहिले सम्झँदैनौ। ऊ भारतको छाउरो हो, तर बाबुराम भट्टराई पछिको है। एक नम्बरको छाउरो भारतको बाबुराम भट्टराई, दोस्रो छाउरो यो माकुने हो। जुत्ता ठोक्नुपर्छ यस्ता चाहिँ तपाईँका नेतालाई। देश मारा, ज्यान मारा, धन मारा, वन मारा नेताहरूलाई पाता फर्काएर बाबुराम भट्टराईको त नसामा यिनका रगत भारतीय छ। त्यो व्यक्तिले चलाएको संविधान। माधव नेपालको कुरा गर्नुहुन्छ भनेदेखि यिनले हमारा इन्डिया, हमारे भारत महान भन्ने मान्छे हो। हामी पनि यो कोरोनाको उसमा हामी किन आइरहेको छौँ यहाँ चाहिँ विरोध गर्नलाई? काम नपाएर आएको छौँ र भन्दा यो देशमा हाम्रो पनि लगानी छ, हाम्रो पनि साझेदारी छ। हामीलाई मर्नलाई पिर छैन। कतिचोटि मर्नुहुन्छ तपाईँ जिन्दगीमा? तपाईँ विदेशीको दलाल भएर बाँच्नुहोस् न, त्यो मरे सरौ ठोकुन मारुन् जेल हालुन्, वी डेम केयर। मलाई जर्नल पनि नभनिदिनुहोस्, मलाई डक्टर पनि नभन्नुहोस्। म डक्टर हुन जन्मेको नि होइन, म जर्नल हुन जन्मेको, यो देशको लागि म जन्मेको हुँ। भोलि पनि मैले खुडा खुक्री निकाल्नु म जन्मन्छु, म गोबर बोक्नलाई म तयारी छु, देशको लागि मर्न तयारी छु। मलाई जर्नल पनि चाहिएन, मलाई डक्टर पनि चाहिएन। अहिले राजा भएका भए त्यो जयसिंह धामी मर्दैन थियो, तुइन चुडिँदैन थियो, अहिले त्यहाँ हेलिकप्टर उड्न सक्दैन थियो हाम्रो चाहिँ आर्मीको ब्यारेकको अगाडि, अहिले एमसीसी आउन सक्दैन थियो यहाँ। शेरबहादुर देउवाले बोलाएको हो यो उनीहरूलाई। शेरबहादुर देउवाको परिवारले बोकेको तपाईँको अनैतिक गर्व थियो यो। शेरबहादुर देउवा भन्ने मान्छे नेपालमा जन्मेको उसना दिन लादेन। शेरबहादुर देउवाको परिवार यिनको इच्छामा नेपालमा गर्भधान गरियो। यो इस्ट इन्डिया कम्पनीले पहिला पादरीहरू आउँछन् त्यो देशमा, क्रिस्चियनहरू आउँछन्, धर्मगुरु आउँछ। एमसीसी नभएर नेपाली मर्दैनन् होइन। शेरबहादुरले खाएको पैसा, प्रचण्डले खाएको पैसा, बाबुराम भट्टराईले खाएको पैसा, ओलीले लगायतले खाएको पैसा यहाँ भुँडी फोरेर तपाईँको चाहिँ निकालियो भने यस्ता एमसीका 10 एमसीसी निस्किन्छन् यहाँ। हेर्नुहोस्, यही देउवाले प्रचण्डको टाउको मोल 50 लाख तोक्दिएर, यही देउवाले यो चाहिँ बादलहरूको 35 लाख तोक्दिएर सेना र राज संस्था नभयो भने यो देश बर्बाद हुन्छ। हेर्नुहोस्, रामवर्ण यादवजी हुनुहुन्छ अस्तिको राष्ट्रपतिले सेनाको गार्ड पाउँछ, लेफ्टिनेन्ट कप्तानको दर्जाबाट थुप्रै पाउँछ। मेरो अस्तिको सुप्रिम कमान्डर इन चिफ आर्मीको तपाईँको जङ्गी पसालाउने राजालाई अहिले सशस्त्र प्रयोग मात्र दिइन्छ। एमसीसीलाई र अमेरिकालाई हामी गाली नगरौँ। उनीहरू हाम्रो सगरमाथा हिमाल जस्तो प्रष्ट छन्, उनीहरूले ढाँटेका छैनन्। टाढाबाट उडेर आएको अमेरिका मित्र हो, तर नेपालको लागि धेरै गरिदिएको छ। हामीले यसको गुण पनि सम्झाउनुपर्छ। तर तपाईँको बारुदमा त्यो भरुवा बन्दुकमा माथि सुसी भन्ने हुन्छ, थोरै तपाईँको बारुद त्यहाँ हुन्छ, बिजुली बारुद, सुस आगो लागेपछि बुइङ भन्दाखेरि यसले छुसी लाउँछ। यसले खालि हेर्नुहोस्, ठुलो अपराधी शेरबहादुर देउवा हेर्नुहोस्, यिनी अपराधी हुन्। यिनलाई राष्ट्र अपराधको अभियोगमा यिनलाई कारवाही गर्नुपर्छ। नेपालको राष्ट्रिय सुरक्षाका लागि घात भनेको नेपालमा कम्युनिजम हो। यो जयसिंह धामीलाई मारेको कन्फर्म 100% एसपिसीले मारेको छ। देवप्रकाश त्रिपाठीले भनेको थियो देउसिरे संविधान क्या। एउटाले देउसी भन भाइ हो भने एउटाले देउसिरे भनेर थियो, अरू सबैले भनेको संविधान हो। साना कार्यक्रममा स्वागत छ। धन्यवाद। सम्पूर्ण नेपालीमा मेरो नमस्कार। अब यहाँले सबै क्षेत्रमा पछिल्लो दिनमा हेरिराख्नु भएको छ, यहाँ भएका गतिविधिहरूप्रति निरन्तर वाच गरिराख्नु भएको छ। म विषयवस्तुको उठान यो पछिल्लो दिनमा चर्चामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयबाट उठान गर्न चाहन्छु। एमसीसी प्रति आजको दिनमा तपाईँले अब यो समग्र हेरिसकेपछि तपाईँको धारणा के छ? यस्तो हो, सबैभन्दा पहिला सम्पूर्ण नेपालीहरूलाई मेरो अनुरोध छ, एमसीसीलाई र अमेरिकालाई हामी गाली नगरौँ। उनीहरू हाम्रो सगरमाथा हिमाल जस्तो प्रष्ट छन्, उनीहरूले ढाँटेका छैनन्। यो इन्डो पेसिफिकको एउटा अङ्ग हो, उनीहरूले बोलेका छन्। एमसीसी अनुदानहीन लगानी हो बोलेका छन् र उनीहरूले एक शब्द ढाँटेका छैनन्। त्यहाँ हामी माथि गर्ने, हाम्रो कानुनभन्दा माथि हुने, हाम्रो उनीहरूको एकाउन्ट हामीले हेर्न नपाइने, यहाँको सुरक्षा व्यवस्था उसैको, अब यो सबै चिजहरू छन् भन्दा ढाँट्ने अपराधीहरू नामै किटेर भन्छु। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि यिनका ओलीका अर्थमन्त्री युवराज खतिवडा, परराष्ट्र मन्त्री तत्कालीन युवराज गेवाली र अहिलेका यो रामशरण महत, त्यसपछि यो अमेरिकामा रहेको राजदूत यो के शर्मा, पहिला राजदूत थियो काङ्ग्रेसको कोटाबाट शङ्कर शर्मा, हजुर, त्यसपछि गएर यो स्वर्णिम वागले
हजुर। यो गोविन्द आज के भनिन्छन् यो नेपाली काङ्ग्रेसका, यिनीहरू भनेका देशका लुटाहरू, यी भातमाराहरू यिनीहरू, मैले जसको नाम लिएँ। किन भन्नुहुन्छ भने तपाईँको देश हो, तिनको पनि देश हो, तिनको नागरिकता नि यो देशमा छ। त्यसमा भएका कुराहरू A to Z असललाई असल भनिदिउँ, गल्तीलाई गल्ती भनिदिउँ, ढाँट्नु हुँदैन नि त। यहाँनिर सबैभन्दा अहिले ठुलो अपराधी शेरबहादुर देउबा, हेर्नुहोस् यिनी अपराधी हुन्, यिनलाई राष्ट्र अपराधको अभियोगमा यिनलाई कारवाही गर्नुपर्छ। किन? शेरबहादुर देउवा सुन्नुहोस् मलाई यो यिनलाई राष्ट्र अपराध राष्ट्रद्रोहीमा यिनलाई कारवाही गर्नु किन? यिनीले अहिले प्रधानमन्त्री भएपछि एमसिसीको यो हो कि होइन, ठिक छ कि छैन भनेर अहिले 11वटै कतिवटा बुझा अमेरिकालाई सोधेर पठाए नि। योभन्दा अगाडि यिनीले प्रधानमन्त्री हुँदा के हेरेर के बुझेर पढ्दै नपढिकन किन सही गरे यिनले अर्थमन्त्री किन पठाए? यिनको अन्त अर्थमन्त्रीले सही गरेर आएको कि लो भन्नुहोस्, यिनी प्रधानमन्त्री भन्दा यिनीले पढेकै छैनन्, बुझेकै छैनन् भन्दा यिनले तपाईँको सोलो ढोलोमा देशलाई तपाईँको एउटा उपनिवेश बनाउनलाई जुन सही गरेर आयो, यही प्रधानमन्त्री अहिले हुन्छ। फेरि यिनी हुन्छन् र यिनले अहिले के भन्छन्, यो हो कि होइन, यो ठिक छ कि छैन, त्यो ल हेर्नुहोस् है त यहाँनिर भन्दा यो राष्ट्रघात हो। यो शेरबहादुर देउबा भन्ने मान्छेले कारवाही गर्नुपर्छ। मैले अध्ययन गरेँ, ओसामा बिन लादेनले अफगानिस्तानलाई कसरी नष्ट गर्यो। एउटा अमेरिकाले प्लान्टेड एजेन्ट, रसियाको विरुद्ध खडा गरेको एजेन्टले आखिर अमेरिकाको त्यत्रो मान्छे मारिदियो, अमेरिका सेना मारिदियो, अफगानिस्तान तस नस पार्यो ओसामाको एउटजना कारणले। यो शेरबहादुर देउबा भन्ने मान्छे नेपालमा जन्मेको ओसामा बिन लादेन हो, जसले उसको परिवारको स्वार्थको लागि एमसिसी भन्ने प्रोजेक्टलाई उसले इन्डोर्स गरेको हो। यहाँ उनले इन्डोर्स गरिसकेपछि काङ्ग्रेसले तपाईँको ओन गर्यो, त्यसपछि गएर गभर्मेन्टको रूपबाट अमेरिकाबाट सही गरियो भन्दाखेरि एउटा नेपालमा जन्मेको, नेपालको लागि तपाईँको बर्बाद गर्न आएको शेरबहादुर नाउको बिन लादेनले, ओसामा बिन लादेनले अहिले कति दुःख दियो नेपालीलाई। आम नेपालीले हुँदैन भनिरहेछ। मैले फेरि भन्छु, अनुरोध गर्छु, म अमेरिकालाई गाली गर्दिनँ, म तपाईँको एमसिसीलाई गाली गर्दिनँ। हामीहरूको यो कार्यक्रमको उद्देश्य पनि अमेरिका देशलाई गाली गर्ने अथवा यो एमसिसी कार्यक्रमलाई गाली गर्ने भन्ने होइन, तर यसमा जनस्तरबाट जुन आवाजहरू उठे यसमा विज्ञहरूको के रहेछ धारणा भनेर बुझ्ने चेष्टा हो। किनभने विज्ञहरूले समाजलाई सूचना दिएका हुन्छन्, त्योबाट अब जानकारी दिएका हुन्छन् भन्ने प्रयोजन हो। त्यो अन्तर्गत मैले यहाँलाई के गर्न चाहेँ भने, जस्तो शेरबहादुर देउवाको मात्र सरकार यसमा इन्भल्भ छैन। हिजोको दिनमा 6वटा सरकारहरू, अहिलेका जो प्रमुख दलका मुख्य नेताहरू, शीर्ष नेताहरू नै प्रधानमन्त्री भएको बेलामा यो कार्यक्रम निरन्तर अगाडि बढेको छ। नेपालले आफैले त्यसमा फर्म भरेको छ अनि आफै गएर हस्ताक्षर गरेर आएको छ र आजको दिनमा यसलाई विवादमा लिएर आइएको छ। यो प्रवृत्ति चाहिँ के हो भन्ने कुरा होइन। यस्तो तपाईँले भनेको बिचका प्रधानमन्त्रीहरूलाई म मतलब राख्दिनँ, जसले यसलाई सुरुमा जन्मायो। मैले भने शेरबहादुर देउवाको परिवार, यिनको इच्छामा नेपालमा गर्भधान गरियो। यो एउटा रोग नेपाली काङ्ग्रेसले बोक्यो, त्यसपछि एउटा गभर्मेन्टले बोक्यो र त्यसपछि मैले भने खड्गप्रसाद ओली लगायतहरू जुन घात गरेको छ। यिनका परराष्ट्र मन्त्री त्यो गेवाली र अर्थमन्त्री त्यो खतिवडा, यी देशमाराहरू ढाँटे नेपालीलाई। तपाईँ प्रश्न भन्नुहोस् न, नढाँट्नुहोस् न भन्दा अब यसको कमजोरी र फाइदाहरू त अहिले सडकमा हिँड्ने केरा फट्याङ्ग्रालाई थाहा छ। म यसमा बताइराख्नु मैले जरुरी ठान्दिनँ। हेर्नुहोस्, यो नेपालको मूल कानुन संविधान, त्यसपछिका नीति नियमभन्दा माथि छ यो। त्यसपछि गएर यसले राख्ने हरेक ट्रान्समिटर के भन्छ मिसन स्टेसनहरूमा यसले सुरक्षा आफूले राख्छु भनेको छ। त्यहाँ को बस्छ भोलि? को बस्छ? हामी नेपाली कोही बस्न पाउँदैनौँ त्यहाँ। यसका ती चाहिँ अब यी पार्टीहरू छन्। हेर्नुहोस् है भन्दा यो डाइरेक्टली हेर्नुहोस्, यो चाइनालाई तपाईँको असल गर्नको लागि लिएको छ, भारतलाई डोमिनेट गर्नको लागि। भोलि भारतले पनि यसलाई बाहिर मानेको छैन। मैले बारम्बार भनेको छु, देशको सार्वभौमिकताको लागि यदि चीनको बीआरआईको कारणले एमसिसी आउँछ भने त्यो काम नकाजको बीआरआई, यो कम्युनिस्टले जयमानाको बीआरआई, ओलीले जयमानाको बीआरआई, यसलाई खारेज गरौँ। हामीलाई चाहिँदैन बीआरआई।
एमसिसी हामीलाई चाहिँदैन यदि भन्दाखेरि बिआरआईको काउन्टरमा एमसिसी ल्याएको होइन, यो हो भने धेरै हो, यो धेरै हो। यसमा चाहिँ करिब करिब 90% बिआरआई। अब बिआरआईको कारणले इन्डियालाई पनि एउटा मोरल सपोर्ट गरेको छ एमसिसीलाई, तर भित्रभित्र इन्डियाले नेपालमा एमसिसी ल्याओस् भन्ने छैन। चाइनाले त चाहँदैन भन्दा हाम्रो एउटा जियो पोलिटिकल लोकेसन, एउटा राजनैतिक र भौगोलिक जुन एउटा भारत र नेपालको बिचको हाम्रो अवस्थित छ यहाँ भन्दा यसको लागि हामीले दुईटै छिमेकी मुलुकको एउटा नेसनल इन्ट्रेस्टमा हामीले 1 इन्च पनि हामीले बाधा पार्नु हुँदैन। हेर्नुहोस्, यो त टाढाबाट उडेर आएको, तपाईँको टाढाबाट उडेर आएको अमेरिका मित्र हो, तर नेपालको लागि धेरै गरिदिएको छ। हामीले यसको गुण पनि सम्झाउनुपर्छ। तर यो छुसी तपाईँको बारुदमा, त्यो भरुवा बन्दुकमा माथि छुसी भन्ने हुन्छ, थोरै तपाईँको बारुद त्यहाँ हुन्छ, बिजुली बारुद, चुस आगो लागेपछि बुइङ भन्दाखेरि यसले छुसी लाउँछ। यसले खालि हेर्नुहोस् भन्दा अब उसको उद्देश्य के छ भन्दा अहिलेको लागि चाइना, भोलिको लागि भारतलाई तपाईँको यो चाहिँ नियन्त्रण गर्ने, दुःख दिने आदि हो भन्दाखेरि भारत तपाईँ हामीले हेर्ने नजिर हो। अमेरिकाले अहिलेसम्म जहाँ अमेरिका पस्यो त्यो फस्यो। हेर्नुहोस्, अब यसलाई चाहिँ एमसिसीलाई के भन्छन् भने तपाईँ सुरक्षाविद पनि यो सुरक्षा रणनीतिको अङ्ग भनेर ल्याइएको छ। यो सुरक्षा रणनीतिको यो अङ्ग बन्दाखेरि हामीलाई कतिको यसले चाहिँ नि असर पार्छ र अर्को पक्षमा चाहिँ नेपाल त अब यत्रो सानो देश छ, अमेरिका जतिको देशसँग हामीले अब उसले यो एमसिसीकै नामबाट प्रवेश नगरे पनि अरू कुनै नामबाट पनि प्रवेश गरेर उसका इन्ट्रेस्ट जे छन् त्यो त पुरा गर्न सक्ला नि त, त्यो पनि भन्छन् नि मान्छेहरू। यस्तो छ, अब यो आइपिएसको अङ्ग भन्ने कुरा 1 वर्ष अगाडि होला हाम्रा रक्षा मन्त्री थिए ईश्वर पोखरेल, उनको अफिसमा गएर अमेरिकन मन्त्रीहरूले तीबाट भनेका हुन् हाम्रो यो आइपिएसको अङ्ग हुन् भनेका हुन्। यो अनुदान होइन लगानी भनेर त अस्ति मात्र रेन्डी बेरीले भन्यो। हजुर, यो दुईवटा कुरा त घाम जस्तै प्रष्ट छ नि त। हाम्रा फटाइ गर्ने नेताहरूले जे बोले पनि भन्दा अब सुन्नुहोस्, अब यसमा आइपिएसको सुरक्षा अङ्ग भनेर आज भोलि नै अफगानिस्तानमा जस्तो फाइटर लिएर अमेरिकन सेना लिएर त्यो आउँदैन, त्यो मकरी त्यस्तो हामीले एक्सट्रिम कुरा गर्नु हुँदैन। तर अब उसले यो हामीलाई माया गरेको होइन, रामसिंह, प्रेमसिंह, श्यामसिंहलाई गरेको होइन। जसरी अफगानिस्तानको भूगोललाई उसले कन्ट्रोल गरेर एसिया र युरोपलाई कन्ट्रोल गर्न चाहन्थ्यो, ऊ असफल भयो भन्दा अब अहिले चीन र भारतको बिचमा बसेर उसले कन्ट्रोल गर्न चाहन्छ। मेरो भूगोल असाध्यै उसको लागि प्यारो छ भन्दा उसले भोलिको दिनमा यो व्यापारको नाममा जसरी इस्ट इन्डिया कम्पनीले पहिला पादरीहरू आउँछन् त्यो देशमा, क्रिस्चियनहरू आउँछन्, धर्मगुरु आउँछ, त्यसले त्यहाँ तपाईँको वातावरण बनाएपछि अलिअलि 2-4 जना व्यापारी आउँछन्, व्यापारी अलि धनी हुँदै गएपछि बन्दुक छिर्छ त्यसपछि र संसार कब्जा गर्छ भन्दा अब अमेरिकनहरूले एक्ज्याक्टली अहिलेको हिसाबमा बन्दुक लिएर आउँदैन। यसले नरम यस्तै हाम्रा नेपालमा जन्माइएका बिन लादेन, शेरबहादुर यौपा, रामशरण महत, यो शङ्कर शर्मा, यो वाग्ले लगायतका चाहिँ यो चाहिँ हाम्रा सेनाका पनि केही व्यक्तिहरू बोलिरहेछन्, रिटायर्डहरू ठुला बडा भन्दाखेरि यस्ता जन्माउँछन् र यिनीहरूले पादरी हुने नेपालमा जन्माएका चाहिँ तपाईँका लादेनहरूले बिस्तारै गरेर भोलि गएर यहाँ चाहिँ व्यापारको नाममा उसलाई सुरक्षा चाहिन्छ। यहाँ हेर्नुहोस्, सुरक्षाको लागि को आउँछ भोलि? नेपालको आर्मी राख्दैन उसले, पुलिस राख्दैन उसले राख्ने त उसको आर्मी नै हो, उसको हतियारै राख्ने हो। भोलि यो थ्रेड भन्छ, त्यो थ्रेड भन्छ। हाम्रो देशमा फेरि यो कम्युनिस्टका नामका धोकाधारीहरू च्याउम्रेका छन्, टोलमा कम्युनिस्ट, यहाँ घरमा कम्युनिस्ट छन्। म यहाँनिर अर्को कुरा नि भन्छु, नेपालको राष्ट्रिय सुरक्षाका लागि घात भनेको नेपालमा कम्युनिजम हो। किन भन्दा झुट बोल्यो यसले, तपाईँलाई ठुलो सपना दियो, 17-18 हजार मार्यो, आफ्नै छोरीलाई बढी महारानी, आफ्नै बुहारीलाई सुपर बढी महारानी, अनि खर्बौँ खाने यिनीहरू भन्दा जनता सधैँभरि तपाईँको चाहिँ वितृष्णा, तपाईँको एकता भाडियो भन्दा यो राष्ट्रियको सुरक्षाको लागि ठुलो च्यालेन्ज भन्दा कम्युनिजम नेपालबाट उन्मूलन हुनुपर्छ। म यो भन्छु भन्दा यी कम्युनिस्टहरूले भोलि यहाँ च्याउ तपाईँको उम्रेर यो अमेरिकनको प्रोजेक्टमा यहाँ बाधा लिन्छ, नारा गर्ने, जुलुस निकाल्ने भन्दा अब त्यसलाई जोगाउनुको लागि हतियार ल्याउन बाध्य हुन्छ भोलि यहाँ भन्दा यो सिरिजमा प्रोजेक्टमा विरोध गर्नेहरू पनि कम्युनिस्टहरू भएकै कारणले विरोध गरे होइन। यसमा अब उहाँहरूको एउटा सिद्धान्तले साम्राज्यवादलाई विरोध गर्ने, उत्तर कोरिया त्यही हो, भेनेजुएला त्यही हो, क्युबा त्यही हो, नेपालले अहिले त्यही एउटा यिनीहरूको एउटा जनरल सिद्धान्त हो यो। तर कम्युनिस्टले पालेका के अरे अमेरिकन पालेका कम्युनिस्ट यहाँ थुप्रै छन्,
खानेहरू भन्दाखेरि अहिले यिनीहरूको एउटा जेनरल एउटा प्रिन्सिपल पनि यिनीहरू विरोध गरेका छन्। तर यसलाई मैले अन्यथा लिन्न। अहिले यो देशमा यत्तिकै स्थितिमा एमसिसी ल्याउनु हुन्न भनेर उहाँले बोल्नु भएको छ। चोरै लुटेरै रहेछ भने पनि यो स्थितिमा बोल्छ भने त्यो सही छ। हामीले एमसिसी नभएर नेपाली मर्दैनन् होइन। शेरबहादुरले खाएको पैसा, प्रचण्डले खाएको पैसा, बाबुराम भट्टराईले खाएको पैसा, ओलीले लगायतले खाएको पैसा या भुँडी फोरेर तपाईँको चाहिँ निकालियो भने यस्ता एमसीका 10 एमसिसी निस्कन्छन्। यहाँ हेर्नुहोस् है त। भन्दाखेरि म के भन्दैछु भन्दा सुरक्षा मामला चाहिँ के हुन्छ भन्दाखेरि यसमा सामाजिक सुरक्षा जोडिन्छ यो एमसिसीसँग, त्रास हुन्छ। यहाँ तपाईँको बन्दुकीय चाहिँ सुरक्षा जोडिन्छ, तपाईँको हाम्रो बाइलेटरल रिलेसन इन्टरनेसनल सुरक्षा जोडिन्छ। भोलि चाइनिज सुरक्षाको चाहिँ तपाईँको सुरक्षा थ्रेड हुन्छ, इन्डियनहरूको सुरक्षा थ्रेड हुन्छ यहाँनिर भन्दा थुप्रै चिजहरू यसमा। तपाईँले सुरक्षा भन्न साथ यो एउटा मात्रै सुरक्षा हुँदैन। भोलि उसले के भनेको छ यो इन्टेलेक्चुअल प्रपर्टी राइट, उसले बनाएका बाटोहरूमा भोलि नेपालीले उसले गुडाउन दिन्न भन्ने उसको अधिकार हुन्छ। भनेपछि 5 वर्ष भनिएको थियो, त्यो 5 वर्ष हुँदैन। 5 वर्ष होइन, यो 5 वर्ष होइन, अनन्तकालसम्म जबसम्म त्यो ट्रान्समिसन लाइनबाट बिजुली दौडिरहेको छ त्यो उनीहरूले आफ्नो प्रोटेक्सनको लागि त्यो रहि नै राख्छ। यो झुट कुरा उसले 5 वर्षमा छोड्छु मेरो कहीँ लेखेकै छैन, कहीँ लेखेको छैन। यो हाम्रा झुट। यो नेपालमा जन्मेको एउटा मेन बिन लादेनको मैले नाम लिएँ, त्यसका अरे यो अब्दुल्ला के मोहम्मद के भन्ने यो नाम गरेका जस्तै यो रामशरण मत जस्तो। हेर्नुहोस् रामशरण मतले हिछाडि अस्तिको कान्तिपुरमा के लेखे, तिनलाई यो देशमा मर्नलाई तपाईँको अधिकार छैन, यिनलाई गाड्नुपर्छ कब्रिस्तानमा लगेर। यस्ता झुट पिएचडी हुन्छ कहिले देशको। यो देशमा महतले कति तपाईँको नेपालीकरण कत्रो योगदान दिन्छ। रामशरण मतका दाजुभाइ यिनीहरूलाई नेपालमा मर्नलाई तपाईँको अधिकार छैन। हेर्नुहोस् रामशरण मतले कति तपाईँको देश बर्बाद पारेको छ। एउटा व्यक्तिले यो 6-7 चोटि अर्थमन्त्री भए, यत्र देशको योजना खायो। त्यो लुम्बध्वज महत भन्नेलाई तपाईँको त्यो ठुलो करदातामा फसाएर आफू गडम गडम खाएर। हेर्नुहोस् भोलि तपाईँको अफगानिस्तान जस्तो भयो भने पहिलो फ्लाइटमा भाग्ने मतका दाजुभाइ यी चाहिँ यो पहिला यो काङ्ग्रेसका छन् नि 2-4 जना, यी भाग्ने हुनु पहिला यिनीहरू। हेर्नुहोस् यो देश त तपाईँको पनि हो मेरो पनि हो। तपाईँले म भन्छु नढाँट्दिनुहोस् न स्वतन्त्रतालाई, अनि सम्पत्ति पनि यिनीहरू खाने। हेर्नुहोस् एउटा व्यक्तिले कति भ्रष्ट गरे। हेर्नुहोस् के इज्जत छ यिनको। भैँचालोमा आएको जस्ता पाता समेत लुकाएर घरमा ल्याएर यस्तै यही डाक्टर यस्तै डाक्टर होइनन्। अब डाक्टर साहब यहाँ त हेर्नुहोस् आम नेपालीहरू यस्ता व्यक्तिहरूलाई म किन मलाई गाली गर्छन् यहाँ नाम लिस भएर। नयाँ जेनेरेसन नयाँ पिँढी 18, 20, 30 वर्षले यी व्यक्तिहरू चिन्नुपर्छ। को हो बाबुराम भट्टराई, को हो यो प्रचण्ड, को हो यो रामशरण महत, को हो शेरबहादुर देउपा, को हो यो चाहिँ केपी ओली, चिन्नुपर्छ। यी डाँकाहरू हुने यिनीहरू जसले गर्दा तपाईँको अहिले परिवारमा एकता छैन, देशमा एकता छैन। हाम्रो धर्म खाए यिनीहरूले, तपाईँको सम्पत्ति खाए। अहिले एकजना तपाईँको जन्मेको बच्चाको थाप्लोमा 60,000 ऋण छैन, कसले खाए। हेर्नुहोस् भन्दा निराजको मुलुक यिनीहरूले राजा फाले, धर्म फाले। अहिले मार्क्स र लेनिनको फोटो झुन्नुन्छन् यी तपाईँका यी देशमाराहरू। पृथ्वीनारायण शाहलाई गाली गर्छन्, राजा ज्ञानेन्द्रलाई यिनीहरूले चाहिँ झुक्काएर यिनीहरूले जुन एउटा फाले। हेर्नुहोस् एउटा राजाले कति अनुशासन राखेको थियो देशमा, संस्थाले कुरा गर्दैछु। हेर्नुहोस् अहिले राजा भएका भए त्यो जयसिंह धामी मर्दैन थियो, तुइन चुडिँदैन थियो, अहिले त्यहाँ हेलिकप्टर उड्न सक्दैन थियो हाम्रो चाहिँ आर्मीको ब्यारेकका गाडी, अहिले एमसिसी आउन सक्दैन थियो यहाँ। अनि यो अहिले आएर चाहिँ त्यो बिजेपीको चौथाइलाई देउवाको पत्नीले तपाईँको चाहिँ राखी बाँध्दिन थिइन् यहाँ। हेर्नुहोस् यो चिजहरू, यी गुणकाडाहरू, यी नुनकाडाहरूले जति गरे अहिले एमसिसी भन्ने एउटा रोग ल्याउँदैछन् देशको लागि र हाम्रो छिमेकी र इन्टरनेसनल रिलेसनको लागि। यो खतरा छ र यो अमेरिकन राष्ट्रपति अमेरिकन नेपालस्थित अमेरिकन राजदूतले बुझ्नुपर्छ, देशमा द्वन्द्व जन्माइदिनुहुन्न। उनीहरूलाई थाहा छ नि त अहिले कति समस्या छ भनेर, देश अहिले विरुद्धमा छ। उहाँले बुझ्नुपर्छ, उहाँहरू डेमोक्रेसीको चाहिँ एउटा मानवाधिकारको कुरा गर्ने, के को कुरा गर्ने अमेरिका होइन र। अमेरिकाले जबरजस्ती अहिले हामी गरिब देश भनेर हामीलाई थिच्नु मिल्छ चिजहरू। अब यसको कार्यान्वयनको सिलसिलामा पर्सि सेप्टेम्बर 9 एमसिसीको उपाध्यक्ष नै नेपाल आउँदै हुनुहुन्छ, उहाँले सबैलाई भेट्दै पनि हुनुहुन्छ। अब त्यसको साथसाथै यहाँ विरोध पनि चाहिँ प्रदर्शन सुरु हुने कुरा छ। गृह मन्त्रालयले फेरि यही बिचमा बोल्नलाई समेत रोक लाग्ने हिसाबको एउटा विज्ञप्ति जारी गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो विज्ञप्ति देउवाको
सरकारको देउबाको मुखमा दलिएको कालो मसो हो। यिनले यस्तै गरेर भयो भने जुत्ता खानेछन् यिनले। कुरा बुझ्नुहुन्छ? नेपाली काङ्ग्रेस पार्टीको तपाईँको चाहिँ तपाईँको पार्टीको कार्यालयमा जुत्ता झुन्डाइदिए हुन्छ। डेमोक्रेसीको कुरा गर्ने, वाक स्वतन्त्रका कुरा गर्ने यही काङ्ग्रेस होइन। अहिले यही काङ्ग्रेसको चाहिँ तपाईँको हेड भएको यस्ता निम्सरा तपाईँका लाछीहरूले एमसिसीको किन ल्याउ, एमसीदेखि डढाएका यिनीहरू जनता उर्लिन्छन् भनेर। हेर्नुहोस्, यो एउटा कायरता हो। ठोकन गोली तागत छ, तिम्रा हातमा बन्दुक छन्, तिम्रा हातमा खुडा खोकुरी छन्, ठोकन हामीलाई। अनि हामीहरूले विरोध गर्छौँ भनेर यो गल्ती छ। यसले जनताहरू उर्लिने छन्। हेर्नुहोस्, र अर्को कुरा तपाईँले भन्नुभयो, सुन्नुहोस्, अर्को कुरा के भन्दाखेरि जुन एमसिसीको सेकेन्ड म्यान थर्ड म्यान आउनु अमेरिकाको एउटा कायरता हो। संसारमा एउटा मेसेज के जानेछ खबर भने अमेरिकाले एउटा नेपाल जस्तो निमुखा देशलाई गएर घाँटी समातेर, संसद चलाएर चाहिँ घाँटी समातेर एमसिसी पास गर्नलाई बन्दुक देखाएर चाहिँ गर्यो भन्ने कुरा यो मेसेज संसारमा जानेछ। हेर्नुहोस्, यो अमेरिकाको गल्ती हो। अमेरिकाले बुझ्नुपर्छ, बन्दुक भनेको तपाईँको अमेरिकाको कुनै प्रतिनिधि भनेको त्यो बन्दुकको शक्ति हो। यो एमसिसीको सेकेन्ड म्यान थर्ड म्यान ल्याउनु यो अमेरिकन राजदूतको एउटा मूर्खता हो। यो चाहिँ एमसिए कार्यालयमा रहेको त्यो बिस्टे छ, अर्को राष्ट्रघाती। कुनै दिनमा यिनीहरूलाई घाँटी समातेर पछार्नुपर्छ। जसले नेपाललाई ठगिरहेछन्, झुट कुरो बोलिरहेछन्, करोड दिनको तपाईँको खाइरहेछन् महिनाको। यिनीहरूको चाहिँ तपाईँको एउटा गल्ती हो। अमेरिकाले आएर पर्सि आएर त्यतिखेर एमसिसी पास गर्न भयोदेखि भन्नु, हेर्नुहोस्, संसारमा एउटा अमेरिकाको बदनामी हुँदैछ। आउनै हुँदै थियो यो, अहिलेको स्थितिमा आउने स्थिति नै थिएन यो अमेरिकनहरूको। यस्तो तपाईँको यो कच्चा शेरबहादुर देउवाले बोलाएको हो यो उनीहरूलाई। शेरबहादुर देउवाको परिवारले बोकेको तपाईँको अनैतिक गर्व थियो यो। शेरबहादुर देउवाको जब इच्छामा बोलाइएको हो नि यिनीहरू भन्दा यति तपाईँको कमजोर खेलमा आइरहेको छन् यो एमसिसीको प्रतिनिधिहरू। यहाँ यो अमेरिकालाई बेइज्जत हो। यो सरकारले यो अब गर्नको लागि नै अब के गर्छ, विपक्षी दलको नेताले त भनिसकेका छन् के गर्छु एमसिसी भनेर। 23 गते जुन संसद अधिवेशन आह्वान गरेको छ त्यति बेला पारित गरिदियो भने के हुन्छ? होइन, गर्दैन, नट पोसिबल। मलाई विश्वास छ यो देशको सभामुख अग्निप्रसाद सापकोटाले यसमा ठुलो रोल गर्नुहुनेछ र उहाँको एउटा सुझबुझमा त्यो माओवादी पार्टी छ त्यहाँ, त्यसपछि गएर मधेसवादी पार्टीहरू र प्लस यो माधव कुमार नेवालको पार्टीहरूलाई एउटा माधव कुमारले यसको संशोधन सहित पारित होइन, यो संशोधन त ओके भएर आउँछ। यो संशोधनमा 11 बुँदा सरकारले पठाएको सबै ओके भएर आउँछन्, त्यो गरेर ल्याउँछन्। यो सबै तपाईँ कानी खुसी गरेर आइसकेको कुरा हो। तर म विश्वास गर्छु यो देशमा अझै पनि भगवान् बुद्धको प्रताप मरेको छैन, पशुपतिनाथको प्रताप मरेको छैन, मुक्तिनाथको प्रताप मरेको छैन, यहाँको जामे मस्जिदको प्रताप मरेको छैन। यो देशमा एमसिसी पास हुने छैन। हेर्नुहोस्, शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसलाई कालो मसो दल्ने छन्। त्यसपछि यो नेपाली काङ्ग्रेस, यो शेरबहादुर देउवा ओसामा बिन लादेन नेपाली, यसको पत्ता साफ हुनेछ। तपाईँ देशको प्रधानमन्त्रीलाई यस्तो भन्दै हुनुहुन्छ, त्यो विज्ञप्ति हेर्नु भएको छैन गृहमन्त्री? होइन, ठिकै छ, हामी थुनिन तयार छौँ, गोली ठोकुन्न, हामी त तयारी छौँ। त आज मात्रै बोले हो यो कुरा। देशका विकास निर्माणमा अवरोध गर्नेहरू मैले इनका भुँडीका विकास थियो, इनका स्विस ब्याङ्कमा रहेको विकास, विदेशमा रहेका तपाईँको ब्याङ्कका विकास हुने हो, नेपालीको लागि विकास होइन यो। यहाँ लिएर आएर एउटा रोग लिएर आउने हामीलाई थुनुन् केही पनि छैन। यही देउवाले प्रचण्डको टाउको मोल 50 लाख तोक्दिएर, यही देउवाले यो चाहिँ बादलहरूको 35 लाख तोक्दिएर यिनले गरेका मन्त्री परिषदका निर्णय र गोर्खापत्रमा सूचना अहिले पनि छ। यो देउवाले तिनले मार भएर गएर हामीलाई खटाएर त्यतिखेर पनि हामी बचेका हौँ र अहिले पनि मार्न हामी छाती थाप्न तयारी छौँ। र अहिले यो देउवाले देशको लागि महाकाली सन्धि, तपाईँको यो माओवादीमा गरेको निर्णयहरू, उसले चाहिँ तपाईँको टाउको काट भन्ने 50 लाख दिन्छु भन्ने यो व्यक्तिको मसँग तपाईँ गोर्खापत्र अहिले पनि जिउँदैछ। अनि हामीलाई नेपाली सेनालाई चाहिँ पीडक बनाएर, माओवादी प्रचण्डको टोलीलाई पीडित बनाएर यस्तो अन्याय गरिरहेको छ शेरबहादुर देउवा। होइन, यो पार्टीले हेर्नुहोस् भन्दा ठिकै छ, हामी
खुसी साथ म देशको लागि मायाको लागि बोलिरहेको छु, मेरो देशको जनताको लागि बोलिरहेको छु, म अमेरिकनको राम्रोको लागि बोलिरहेको छु। अमेरिकाले पनि विश्वास गरोस्, सम्झोस् हामी गोर्खा हौँ, हामीसँग हामी गोर्खा हौँ, हामी कसैको पनि दासत्व हामी तपाईँको हामी स्वीकार्दैनौँ। अमेरिकालाई अधिवेशनको लागि बेलामा सरकारले त्यो यो प्रस्ताव लिएर गयो भने तपाईँहरू विरोधमा उत्रिनुहुन्छ? होइन, हामी त विरोध आजैदेखि छौँ, पर्सि पनि उत्रन्छौँ, कहाँसम्म हामीले गर्न पाउँछौँ उत्रन्छौँ। र म आम यो चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीका मित्रहरू, आइजी साहबहरू, तपाईँहरूका बाजे, तपाईँहरूको बाउ, तपाईँहरूको आमाको धर्म सम्झनुहोस्, यो देशको धर्म सम्झनुहोस्। यो देश बनाएका तपाईँ हाम्रा पुर्खाका ल्याप्चे ठोक्नेहरूले नपढेका यो सेदबार जस्ता बिन लादेनहरूले अहिले एमसिसी लिएर आएर हामी देश बचाउँ भन्दा, जयसिंह धामीको चाहिँ तपाईँको हत्यामा हामीले बोल्दा, अहिले हाम्रो ब्यारेकमाथि हेलिकप्टर भारतीय उड्दाखेरि हामी बोल्दा, हामी माथि बुट बजार्नुहुन्छ भने तपाईँहरूलाई भगवान्ले न्याय दिनेछन्। भोलि तपाईँसँग हिसाब हुनेछ। म पनि यस्ता दुश्मनसँग लडेर आएको हुँ। म तपाईँको आफ्नो देशका लागि बोल्ने नेपालीको माथि पानीका फोरा र तपाईँको बुट हान्नुहुन्छ भने तपाईँलाई नेपाल आमाको श्राप लाग्नेछ। भन्नुहोस् तपाईँको गभर्मेन्टको चाहिँ यो चाहिँ नेपालको चाहिँ बिन लादेनलाई यो गल्ती छ। नेपाली सेना भन्नुहोस् तपाईँले कति पक्ष तपाईँको खराब छ, कति पक्ष सही छ। दुईटा प्रहरी तपाईँको यो राष्ट्रिय अनुसन्धान विभाग, तपाईँहरूले कुटु भटमास खाएर काजु खाएर बस्दिएर अमुक स्थितिमा बस्दाखेरि ए बिन लादेनहरू, नेपाली बिन लादेनले अहिले देशमा यत्रा दुःख दिए। तपाईँ हामी किन आइरहेछौँ यहाँ? अहिले हामी पनि यो कोरोनाको उसमा हामी किन आइरहेछौँ यहाँ चाहिँ विरोध गर्नलाई? काम नपाएर आएको छौँ र भन्दा यो देशमा हाम्रो पनि लगानी छ, हाम्रो पनि साझेदारी छ। हामीलाई मर्नलाई पिर छैन। कतिचोटि मर्नुहुन्छ तपाईँ जिन्दगीमा? तपाईँ विदेशीको दलाल भएर बाँच्नुहोस् न, त्यो मरे सरौ, ठोकुन्, मारुन्, जेल हालौँ, वी डेम केयर। र कुनै दिनमा हेर्नुहोस् यसको हिसाब किताब, यी दलालहरूको हिसाब किताब भएरै छोड्ने छ। नेपालीले यिनीहरूलाई हिसाब किताब गर्नेछन् र यिनीहरूले चाहिँ समयमा बुद्धि पुऱ्याउन्। यो देश यिनका पनि हो, तपाईँको पनि मेरो पनि हो। जस्तो अब मानिसहरूले आमतौरमा के भन्छन् भने अमेरिका जतिको संसारको लिडिङ गरिराखेको देशले त नेपालमा चाहेको कार्यक्रम त कुनै हिसाबले उसले इम्पोज गरिहाल्छ, त्यो लादिहाल्छ नि भन्ने कुराहरू पनि गर्छन्। यो एमसिसीको विषय चाहिँ नेपालभित्र बडो चर्चामा आयो, अहिले साग पसलदेखि नै चर्चामा भयो, हरेक नेपालीले यसमा चासो पनि राखेका छन्। अब उसले यो चाहँदाखेरि त कुनै न कुनै हिसाबमा यही नाममा नगरे पनि अरू नाममा उसका एजेन्डा लाद्न पर्ने थियो भने लाद्ला। अब सक्दैन। अब कस्तो हो भने भारतले तपाईँलाई कपास दियो भने पनि जनताले ओहो यसलाई बिख पो दियो कि भन्ने कुरा त्यस्तो क्या, त्यो मान्छेको फेमी त्यस्तो भइसक्यो क्या। तपाईँलाई कपास दियो, मिठाई दिएछ भने नि मिठाई दियो भने बिख दियो कि भन्ने मान्छेको त्यस्तो भइसक्यो क्या। उसले गरेको त काटकाट। अब अमेरिकाप्रति हाम्रो जुन एउटा विश्वास थियो, जुन हाम्रो एउटा देशको लागि, हाम्रो सार्वभौमताको लागि उसले ठुलो मद्दत गरिदिएको छ। तर खम्पाकाण्ड ल्याइदियो उसले 30-31 सालमा। चीनले झन्डै नेपालमाथि हमला गरिसकेको थियो। त्यतिखेरको राजा वीरेन्द्रलाई भनेकै हुन् त, तपाईँले गर्नुहुन्छ कि हामी हमला गरौँ? नेपालमाथि हमला गर्न लाग्थ्यो चाइनाले, होइन म हामी नै गर्छौँ। हेर्नुहोस् अमेरिकाले लगाइदिएको त्यो भन्दा अब अहिले यही स्थितिमा अमेरिकाले हामीमाथि एउटा गरिब निमुखा उमाथि यसले किनेको चाहिँ 10-20वटा नेताहरूलाई पैसा खुवाएको न्युमा जुन अहिले गरिरहेछ हो, भोलि तपाईँमाथि बन्दुक तेर्साएर, म माथि बन्दुक तेर्साएर यो खाते पाते यो सांसद बन्नेहरू छन्, यो भेडाहरू किन भेडा भन्नुहुन्छ भन्दाखेरि एकजना नेताले ताली बजाएपछि सिद्धो यिनीहरूको भेडै हुने यिनीहरू भन्दाखेरि यिनीहरूलाई खुवाएर बन्दुक तेर्साएर गर्यो भने गर्छ। तर यो भोलि यो नेपालमा अरू तालेबानको जन्म हुनेछ, नेपाली तालेबानको फेरि जनता जनार्दन हुनु। यो तपाईँले कहिले पनि जनताको आवाज मार्न सक्नुहुन्न, राष्ट्रप्रेम मार्न सक्नुहुन्न। यी ओसामा बिन लादेनहरू नेपालीको भन्दैछु मैले, अफगानिस्तानको होइन। यी लादेनहरूको जन्मको तपाईँको हामी यहाँ चाहिँ त्यसपछि जनताले निर्मूल पार्नेछन्। यहाँ हेर्नुहोस् त्यो भएको हुनाले तपाईँले भनेको विकल्प बुट हानेर, पानीको फोरा हानेर, बन्दुक लगाएर जो अहिले प्रधानमन्त्री छन् यिनले गर्न सक्छन्। तर म भन्छु मैले भने यो कम चान्सेस छ, यो धेरै कम चान्सेस छ। नेपाली काङ्ग्रेस पार्टीमा त्यहाँ धेरै राम्रा राष्ट्रप्रेमी व्यक्तिहरू छन्, उहाँहरूले अझै पनि यो
प्रधानमन्त्रीलाई तपाईँको सच्याउन एउटा मौका दिउन्। यिनका 2-4 छन् त्यहाँ। त्यो 11वटा बुँदा त सोध्न पठाइसक्यो त, त्यो फेरि भएर आयो भने त्यो बुँदा पठाउनु भनेको शेरबहादुर देउबाले आत्महत्या गर्नु हो। किन मैले अहिले भने नि त, त्यो उसलाई अहिले थाहा रहन्छ भनेदेखि अस्ति किन सही गरेर आयो त? योभन्दा अगाडि प्रधानमन्त्री कालमा किन? ऊ त अपराधी, मैले त्यो राष्ट्रद्रोही भनेर ऊ भन्दैछु नि त म। त्यो कुराको कन्फर्मेसन कहिले हुन्थ्यो? अस्ति उसले चाहिँ त्यो ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री बन्ने बेला उसले चाहिँ कन्फर्म गरेर नेपाललाई भन्नुपर्ने कुरा हो कि है त? अहिले उसलाई त्यो कुरो केही थाहा नै छैन। अनि अहिले आएर सोच्छ पनि राष्ट्रघाती हो कि तपाईँ भन्नुहोस् न। 16 आना चाहिँ यो चाहिँ शेरबहादुर देउबा र त्यतिखेरको काङ्ग्रेस गभर्मेन्टलाई, यो प्रधानमन्त्री, यिनीहरू राष्ट्रद्रोही हुन्। यिनीहरूलाई सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ। भोलि यिनीहरूलाई तपाईँको कोर्ट मार्सल बसेर कुनै बेलामा यिनीहरूलाई चाहिँ तपाईँको ठिङ्ग्राउनुपर्छ। के पढे त यिनीहरूले? अहिले सोध्ने हो यो शेरबहादुर देउबाको आत्महत्या हो। यो अरूले जसरी सोध्नु संशोधन भएर आउनु पनि हुँदैन, पूर्ण रूपमा यो खारेजै हुनु होइन। अब यो जुङ्गाको लडाइँ भइसक्यो। नेपाली जनताले यो जसरी ल्याए पनि स्वीकार्दैनन्। यहाँ बन्दुक तेर्साएर स्वीकारिन्छ भने यसको आउटकम भोलि अरू नै हुनेछ र यो सत्ता ढल्नेछ। होइन, हेर्नुहोस्, यो आगो भइसकेको छ। एक कुरा बुझुन्, यो नेपाली काङ्ग्रेसभित्रका 2-4 टट्टु बाहेक, मैले टट्टु किन भने भन्दाखेरि त्यो गधाहरूको फ्यामिली हुन्छ एउटा, गधा, खच्चर, टट्टु भन्ने हुन्छ कि। त्यो टट्टु चाहिँ कस्तो हुन्छ, जति भारी बोकाए अर्काको त्यति हिँड्छ। तर मुख्य राजनीतिक दलका प्रमुख शीर्ष नेताहरूले यसबारेमा कुनै शब्दै निकाल्दैनन् क्या। सत्तामा हुँदा हिजो केपी शर्मा ओलीले बढाउन खोजेका थिए, आज काङ्ग्रेसका चाहिँ एक सूत्रीय रूपमा यसलाई बढाउनुपर्छ, यो पारितै गर्नुपर्छ भन्छन्। अब नेकपा माओवादीले पनि, केन्द्रले पनि यो प्रचण्डले चाहिँ यसमा चाहिँ नि विमति राखेको जस्तो चाहिँ देखिँदैन। तर हिजो नेकपा पार्टी हुँदाखेरि चाहिँ यो संशोधनसहित पारित हुनुपर्छ भने जस्तो देखिन्छ। समाजवादी अहिले माधव नेपालले त त्यही भनिरहेका छन्। भनेपछि यो 11 बुँदा सरकारले सोधे जस्तो नि गर्यो। यी समग्र गर्दाखेरि त पारित गर्ने दिशातर्फै गयो नि, होइन? कम्युनिस्टहरू झुट हुन्। राष्ट्रिय सुरक्षाका लागि खतरा निर्मूल गर्नुपर्छ। काङ्ग्रेसले एउटा कुरा त झुट बोलेको छैन नि, सुरुदेखि अहिलेसम्म पास गरिदिनु त कहिले पनि भनेन नि, होइन त? तर अब होइन, उसले देशद्रोह त देशद्रोह गरे पनि तपाईँले बिखुले खाइरहेछ, होइन त भनेको छैन नि। देशका कम्युनिस्ट हेर्नुहोस् त, यी ओलीले पहिला के भने, सरकारमा हुँदा के भने, अहिले के भन्नु? ओलीको कुरै नगर्नुहोस् न, यो महाकालीको चाहिँ राष्ट्र बेचवा देशको कति मारेको छ, ओम्नीदेखि लिएर त्यो के अर्को चाहिँ तपाईँको सञ्चार मन्त्री मार्फत, यो शेर्पा मार्फत, यसले कति भ्रष्टाचार गरेको कुरा छोडिदिनुहोस्। महाकुनेर भने त माधव कुँवर नेपाल त उसले देश कहिले सम्झिँदैन। ऊ भारतको छाउरो हो, तर बाबुराम भट्टराई पछिको है। 1 नम्बरको छाउरो भारतको बाबुराम भट्टराई, दोस्रो छाउरो यो माकुने हो। यिनका कुरै नगर्नुहोस्। प्रचण्ड चाहिँ यो कस्तो भन्दा, यो मलेटो भन्थ्यो चाहिँ, यो म हेटीमा हाइटी भन्छ, जाँदाखेरि त्यहाँ उतापट्टि अर्को ऊ चाहिँ के अरे अर्को देश छ यो डोमिनिकन रिपब्लिक। यो दुईवटा, एउटा गोरे र काले बिचमा जन्मेको अलिअलि गहुँ गोरो एउटा सन्तानलाई त्यो मलेटो भन्दो रहेछ क्या। भन्दा यो प्रचण्ड यो मलेटो भएको छ नि। यो चाहिँ भारतीय पनि, यता चाइनाको पनि, यो दुइटैको चाहिँ यो भएको हुनाले यो अब मलाई लाग्छ अहिले अमेरिकनको यी कमै छन्। यिनलाई आएर पर्सि समाउने भनेको पहिला प्रचण्डलाई समाउँछन्। किन भन्दा तेरो 17,000 हेगमा पुऱ्याउँछु अब घुमाएर, होइन? अब यिनलाई श्रीमतीलाई फ्री उपचार त पहिला गराइसकेका छु यो उसले भन्दाखेरि त्यो त्रास देखाइन्छ यिनलाई। यिनले कति धान्छन्। अब त्यसपछि गएर अब अरू पार्टीहरूलाई यिनीहरूलाई अब केही देखाइएला। तर तैपनि यो कम्युनिस्टहरू साम्राज्यवादीको विरोध गर्ने हुनाले अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरूको एउटा नाक जोगाउनु पनि, यिनीहरूले केही न केही तपाईँको एउटा देखाएर, यहाँ हडल्स देखाएर यो पक्षमा यिनीहरू जानेछवाला छैन। यो चाहिँ हेर्नुहोस्। र प्रचण्डले भोलि चुनावमा गएर भोट माग्ने भनेको एमसिसीको विरुद्धमा मेरो कारणले गर्दा एमसिसी पास भएन, यिनको मेन एजेन्डा यही हुनेछ, काङ्ग्रेस सखाप हुनेछ। र यो ओलीले पनि एमसिसीलाई प्रत्यक्ष साथ दिने छैनन् भन्ने मलाई एउटा विश्वास छ। र भोलि एक्लो पर्ने यो नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसलाई यति अछुतो हुनेछ भोलिको दिनमा। हेर्नुहोस्, एक शब्दमा भन्नुपर्दा यो पारित गर्दैनन् भन्ने एउटा छ मलाई विश्वास छ। मेरो पितृहरू, तपाईँका पितृहरू, यो देश बनाउने लडाकुहरू, तपाईँको आमा, मेरो आमा पशुपतिनाथ
जामे मस्जिद, बुद्ध भगवान, किराँत, राई लिम्बू सबैको भगवानहरूको आशीर्वादले यो देशमा एमसिसी पास हुने छैन। मलाई डाक्टर साहब, अब आजको दिनमा एउटा व्यक्ति जो जाँदाखेरि तुइनबाट झरिएर मर्नुपर्छ, अर्काको देशको सुरक्षा बलको कारणले निर्बाध रूपमा चाहिँ सार्वभौम सत्ता देशमाथि हेलिकप्टरहरू उड्छन् छिमेकी देशको, अनि हुम्लामा सीमा मिचियो भनेर सरकारले टोली गठन गर्छ। यो कस्तो के भइरहेछ राख्छ यो देशमा? सुन्नुहोस्, नेपाली काङ्ग्रेसको उसको नुनको सोझो हो यो भारतप्रति। भारतले खडा गरिदियो पार्टी, 7 सालमा भारतले हतियार बोकेर पठायो, 17 साल 18 सालमा भारतले मेची महाकाली तपाईँको भारतले चाहिँ यो उ गर्न लगायो, वनढुङ्ग काण्ड गर्न लगायो, बलाङ काण्ड गर्न लगायो। 46 सालमा चन्द्रशेखरलाई बोकेर आयो। भारतको रको योजनामा आएको भनेर त रले लेखिसकेको छ। यो गणेशमान यो गिरिजा आयो नि, पछि लागेर चन्द्रशेखरको त्यसरी आयो। त्यसपछि गएर तपाईँको चाहिँ यो गणतन्त्र ल्याउने यही हो, महाकाली सन्धि गराउने यही हो। अब अहिले ल्याएर एमसिसी यसैले लिएर आउँछ देशमा र खम्पा हुल्ने 9 साल 10 सालमा नेपालमा खम्पा छिराउने यो नेपाली काङ्ग्रेस हो। मैले बोलेको नि इतिहास बोलेको हो। र जुन तपाईँले भारतले नाकाबन्दी लाउँदा यसले एक शब्द बोलेन। महेन्द्रनगरमा पोर्की परार एकजना भाइ मारेको छ, इन्डियन एसएसबीले एक शब्द बोलेन। अहिले तपाईँको 1-1.5 महिना भइसक्यो जयसिंह धामीलाई मारेको, कन्फर्म 100% एसएसबीले मारेको छ। जनताले सबैले थाहा छ। यसले एउटा प्रोटेस्ट लेख्न नसकेको, एउटा 2 अक्षर लेख्न नसकेको त भारतको विदेश मन्त्रालयले प्रवक्ताले बोल्यो नि त। हामीलाई जानकारी छैन। पत्र पत्रिका हेर्नुहोस्। र हुँदा अब यो सबै राजछोप गरेर अस्ति राखी लाउँछ। नेपाली काङ्ग्रेस लाएर राखी हो नि त त्यो त। भन्दाखेरि यो नेपाली काङ्ग्रेसले भारतप्रति तिर्न पर्ने यो नुन गुण हो यो, यसले बोल्दैन। जहाँसम्म तपाईँले अहिले अब हेलिकप्टर उडाएको कुरामा सिडिओको थाप्लामा हालिदिएको छ, कसको थाप्लामा हालिदिएको छ, यस्तो हुन्छ भने तपाईँको गृहमन्त्रीले त्यहाँको गृहमन्त्रीलाई फोन गर्नु पऱ्यो, प्रधानमन्त्री त्यहाँको प्रधानमन्त्री फोन इन्फर्मल वाट इज दिस, नेपाली सेनाले त्यहाँको सेनासँग कुरा गर्नु पऱ्यो, आफ्नो च्यानलबाट गर्नु पऱ्यो, ट्र्याक टु डिप्लोमेसी तपाईँको व्यापारीले व्यापारीसँग गर्नु पऱ्यो, पत्रकारले पत्रकारसँग गर्नु पऱ्यो। यसलाई डिफ्युज गरौँ भन्दा किन गरिँदैन भन्दा यो गभर्मेन्टले नेपाली काङ्ग्रेसले भारतको नुनको गुणतिर्चले बोल्दैन। भोलि गएर बरु यसलाई ग्रेटर बिहार बनाऊ, युपी बनाऊ भने नि नेपाली काङ्ग्रेस चाहिँ ठोक्दैन। हेर्नुहोस्, म दृष्टान्तहरू दिन्छु। अब अर्को कुरो, जहाँसम्म तपाईँले चिनको सिमाना खोज्यो भन्ने कुरामा यसमा म विरोध गर्दिनँ। म एउटा नेपालीको नाताले के भन्छु भने हराएको सीमा खोज्छु भन्छ भने म एउटा निष्पक्ष रूपबाट म गाली गर्दिनँ यसलाई। भोलि भारतमा नि खोजोस्। यो नजिर यसले नेपाली काङ्ग्रेसले अब यतातिर हाल्न साथ यसका कान समाउनुपर्छ। अब सुस्ताका कुरा तपाईँको मेची ताप्लेजुङदेखि लिएर कालापानी नालापानीसम्मको कुरा लौ त काङ्ग्रेसले कुन चाहिँ नाकले नउठाउँदो रहेछ त। जुत्ता ठोक्नुपर्छ यस्ता चाहिँ तपाईँका नेतालाई। म यो चिनको तपाईँको हुम्लामा उठाएको कुरा म यसमा विरोध गर्दिनँ। खोजौँ जमिन, यदि खाएको छन् भने, मिचेको छन् भने, जसले गरेको छ त्यसमा हामीले विरोध गर्नु हुँदैन। तर अमेरिकाको त्यो टोली आएकोलाई देखाउनलाई, भारतको अस्ति त्यो चाहिँ तपाईँको त्यो चौथाइलाई देखाउनलाई मात्रै गरेर छ भने त्यो फेरि आत्मघाती गोल हुनेछ। र मैले फेरि भने नेपालको जमिन खोज्नु यो असल काम हो, म विरोध गर्दिनँ। हाम्रो पनि त्यसमा कुनै आपत्ति भएन। अब सार्वभौम सत्ता देशभित्र बसेका हरेक नागरिकको त्यो चाहना हुन्छ आफ्नो आफू स्वतन्त्र हिसाबले बस्न पाइयोस्। पिता पुर्खाले हिजोको दिनमा लडेर स्वतन्त्र बनाइदिए। अब आजको दिनमा यो स्वतन्त्र बनाउने सन्दर्भमा देशको 1 नम्बर सुरक्षा निकाय नेपाली सेना, त्यो सेनाको तपाईँ पूर्व जर्नेल, आजको मितिसम्म अरू सबै निकाय चाहिँ राजनीतिकरणले खायो भन्छन्। अनुशासित र प्रोफेसनल हिसाबले बसेको नेपाली सेना मात्रै भन्छन्। तर नेपाली सेना पनि ठेक्कापट्टा, रोड विकास यस्तातिर लाग्यो, यसले आफ्नो भूमिकाभन्दा बाहिर गयो भन्छन्। तपाईँ यो भनाइहरूलाई कसरी टिप्पणी गर्नुहुन्छ? मैले धेरै बोलिसकेँ है। र मलाई दुईवटा कुराले बहुत पोल्छ अहिले। एउटा मलाई जर्नल भन्दाखेरि मैले जर्नलको रिटायर्ड जर्नलको पोर्टफोलियोबाट बोल्दाखेरि नेपाली आर्मीलाई दुख्छ, किन म जे पाए त्यही भनिदिन्छु। अर्को मलाई पिएचडी डक्टर साहब भन्दाखेरि
तैँले चाहिँ शब्द छानेर बोल, पिएचडी गर्नेले त्यस्तो बोल्ने भएर मलाई भन्दाखेरि मलाई जर्नल पनि नभनिदिनुहोस्, आम सञ्चारले मलाई डक्टर पनि नभन्नुहोस्। म डक्टर हुन जन्मेको नि होइन, म जर्नल हुन जन्मेको, यो देशको लागि म जन्मेको हुँ। भोलि पनि मैले खोडाखोक्री निकाल्नु म जन्माउँछु, म डोको तपाईँको थुन्चे जन्मला, म तपाईँको चाहिँ गोबर बोक्नलाई म तयारी छु, देशको लागि मर्न तयारी छु। मलाई जर्नल पनि चाहिएन, मलाई डक्टर पनि चाहिएन, पहिला कुरा। दोस्रो कुरा, नेपाली सेनाले सबै कुरा थाहा छ। यसको इतिहास के थियो, यसले तपाईँको चाहिँ धर्म संस्कार संस्कृति जुगाएर लिएर आएको। अहिले पनि तपाईँको फुलपाती, घोडे जात्रा, शिवरात्रि पल्टनभित्र कति, यसलाई किन थाम्नलाई किन पहल किन भएन? धर्मनिरपेक्षको लागि फाल्दाखेरि एक थोपा किन पहल भएन? यो देशमा तपाईँको देश जोगाउने, बढाउने, बचाउने एउटा राज संस्था थियो। यिनीहरूको सुप्रिम कमान्डर इन चिफलाई फाल्ने बेलामा किन एउटा पहल भएन? एउटा तपाईँ स्थानीयलाई किन पहल भएन? अहिले तपाईँको रामवर्ण यादवजी हुनुहुन्छ, अस्तिको राष्ट्रपतिले सेनाको गार्ड पाउँछ, लेफ्टिनेन्ट कप्तानको दर्जाबाट थुप्रै पाउँछ। मेरो अस्तिको सुप्रिम कमान्डर इन चिफ आर्मीको तपाईँको जङ्गी पसा लाउने राजालाई अहिले सशस्त्र प्रयोग मात्र दिन्छ, एउटा तपाईँको सहायक मन्त्री राष्ट्र दिन्छ। यो सेनाले किन बोल्न सक्दैन? हेर्नुहोस्, मैले किन भन्दैछु, एउटा देशले, एउटा सेनाले, एउटा तपाईँ मैले गुण बिर्सनु हुँदैन। त्यो सेनाको स्थापना गर्ने त्यही शाहवंशी राजा थिए। अहिले त्यो राजा नहुँदाखेरि यो देशमा के भयो? तपाईँले भोग्नु, मैले भोग्नुभयो। म संस्थाको कुरा गर्दैछु। राजा कोही असल थिए, कोही खराब थिए। तिनीहरूले देश त बेचेका थिएन नि, एमसिसी ल्याएका थिएनन् नि। वीरेन्द्रलाई चाहिँ भुटान बनाउने प्रस्ताव हुँदाखेरि मानेका थिएनन् नि, ज्ञानेन्द्रलाई पनि त्यही गरे नि त, अन्तिम त्यो मानेका थिएनन् नि त। रोइ रोइ तपाईँका चाहिँ प्रधानमन्त्रीको पद छोड्नलाई ओलीले कसरी छोडे? गिरिजा रोइ रोइ चाहिँ छोड्न नमान। यस्तो तपाईँको देशमा राजाले खुसी भएर कसरी छोडे होला भन्दाखेरि यो चिजहरूमा मैले धेरै भन्नु छैन। नेपाली सेनाले एउटा देश र जनताको भावना बुझ्नुहोस्। जनताले के भन्छ अहिले? सेना आऊ देश बचाऊ भनिरहेछ, धर्म बचाऊ, देश बचाऊ भनिरहेछ। यो कुरा सुनोस्, यो संस्थामा तपाईँका यो संस्था 1000 वर्ष रहनुपर्छ। हाम्रा पुर्खाले, तपाईँका पुर्खाले, नेपाली जनताले बनाएको इतिहास हो, 1000 वर्ष रहनुपर्छ। यसो वृद्धि होस्, तर तपाईँका लुरे झ्याउरे भएर जे पनि भारतले जे गरे नि सहनी, नेताले जे गरे नि सहनी, एउटा हात धुनी, त्यो चाहिँ के भन्छ नि, त्यो गाउँघरमा हुन्थ्यो नि पहिला हात धुनी, त्यो बाटा के जस्तो भन्दा त्यस्तो भएर बस्नु हुँदैन। एउटा वीरका सन्तान वीर भएर यो देशको इमान, जमान, धर्म, संस्कार, संस्कृति र राज संस्थाको लागि टाउको लुकाउनु हुन्न। सेना र राज संस्था नभयो भने यो देश बर्बाद हुन्छ। हेर्नुहोस्, हामीले त देख्यौँ नि त भन्दा यो चिजहरूले। मैले सेनाको विषयमा म धेरै टिका टिप्पणी गर्दिनँ। मैले 1000चोटि कुरा बोलेर आएको छु। मैले भने सेनाको एकता अपरिहार्य छ। यो 1000 वर्ष रहनुपर्छ। यो देश बन्न साथ नेपाली सेना ठप्पै टाँसेर आउँछ, चुम्बक जस्तो गरेर। हेर्नुहोस्, यिनले यो जनताको एउटा भावनालाई मूल्याङ्कन गरौँ। मेरो यति मात्रै छ भनाइ। जस्तो सेनाकै सन्दर्भमा चाहिँ भर्खरै सेनाको प्रमुख चाहिँ रिटायर हुनुभयो, उहाँको कार्यकाल कस्तो रह्यो तपाईँले मूल्याङ्कन गर्दा चाहिँ? होइन, मैले उहाँको कार्यकाल सफल रह्यो। अब यहाँ अहिले उहाँ रिटायर्ड हुनलाई 2-3 दिन बाँकी रहँदा 1 महिना बिदा बसेदेखिको अब थुप्रै पत्र पत्रिकामा मनपरी लेखेको मैले देख्छु। मलाई भित्रको माइक्रो म्यानेजमेन्ट मलाई थाहा हुँदैन। म रिटायर तपाईँ जस्तै हो, तर मैले 2-4 देखिने कुराहरू म भनिदिन्छु। आम नेपालीहरू, नेपाली सेनाहरू, तपाईँ जो लुकी लुकी लेखाइरहनु भएको छ तपाईँहरू पनि, तपाईँहरूले बुझ्नुहोस् यो कुरा। एउटा, सेनामा रहेका कृत्य नागरिकता, कृत्य प्रमाणपत्रहरू यसले सब खारिज गरे, सिपाहीदेखि जर्नलिस्टसम्म। यहाँ कृत्य भएर तपाईँका 2 तारे 3 तारे भएर कति 4 तारे नै भए, के भयो भन्दाखेरि त्यो एउटा सिस्टम थियो, एउटा कल्चर थियो। हेर्नुहोस्, यो यिनले खारेज गरे। अर्को कुरा, भ्रष्टाचारीहरू, ठुल्ठुला तपाईँका फुलीहरू पनि गए, 2-3 हजार गएको देखियो। अर्को कुरा, यिनले शान्ति सेनाको कोटा बाँड्ने छ, जुन मैले पनि पाउँथेँ, भुपू भएर पनि 2-3 वर्षमा एउटा, बालवालाले पनि पाउँथे, जर्नेलहरूले। त्यसमा नियत खराब देखियो, त्यो उनले क्यान्सल गरे। र अब यो त्यसपछि यो भद्रकालीको पेट्रोल पम्प पहिला प्रधान सेनापतिको कार्यालयले सिधै त्यहाँको आमदामी आफैले चलाउँथ्यो, खर्च गर्थ्यो।
अब त्यो राम्रै काममा गर्थ्यो होला भन्दा, तर उनले अहिले कल्याणकारीमा हालिदिएका छन् भन्दा अब धेरै कुराहरू हामीले हेर्ने यो हो। र अब भित्र कसलाई च्यापे कसलाई फाले, अब त्यो कुरा अहिले लेखिन्छ देखिन्छ होइन। जसलाई तपाईँको भ्रष्टाचारमा फ्यालिएकाहरूले पुनरावेदन जानुपर्छ, अदालत छ नि त त्यहाँ। चोरी सर्टिफिकेटमा उमेरमा जानेहरूले पनि अदालत छ नि त त्यहाँ, रिस्टेट हुनु पऱ्यो नि त भन्दा तिनले गर्न सकेनन्। त्यसको मतलब के हो रहेछ उनले गरे दुई चारवटा कुराहरू बडा अप्रिय, भेरी क्रुल डिसिजन यो मैले मान्छु। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यी प्रधान सेनापति पूर्णचन्द्र थापाले म रिटायर्ड भएर पनि मैले धेरै तपाईँको मैले धेरै सहनु पर्यो। म माथि गरेका कारबाहीहरू मैले धेरै बोलिसकेँ। म मात्र एउटा व्यक्ति हुँ जो एउटा बालवाडा एउटा चाहिँ तपाईँको अफसरले अथवा अन्य दादाले नपाउने सजाय मैले भोगेर पाएको छु। त्यति पीडा मलाई दिएका छन्। त्यसको मतलब मैले तपाईँको धर्म छोड्नु हुँदैन। उनको कार्यकाल सफल रह्यो। उनले एउटा अप्रिय चाहिँ तपाईँको निर्णय गरेर गए दुई चाडा, उसको लागि मैले भनेको छु यो चिजहरू। र होला एउटा व्यक्ति हो, अब कति तपाईँको अब एउटा सबै हेर्न सक्दैन, 1 लाख जति सेना छ यहाँ हो। अब उहाँका कवि कमजोरी होलान्। अहिले पत्र पत्रिकामा यो फास्ट ट्र्याकको ठेक्काको पैसा खायो, के बुटको के खायो त्यो खायो भन्दाखेरि अब मुद्दा हाल्दै भयो, गर्दै भयो होइन भन्दाखेरि अब होला उनी देवता होइनन्। र अब अर्को नयाँ आउने प्रधान सेनापति हुनुहुन्छ, त्यत्तिकै अब्बल हुनुहुन्छ। उहाँले पनि आफ्नो कार्यकालमा पूर्णचन्द्र थापालाई जित्नुपर्छ, जुन एउटा अभिलेख खडा गरेका छन्। उहाँले पनि गर्नुपर्छ। एउटा योग्य व्यक्ति हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ र उहाँको कार्यकालमा राम्रो हुन्छ मैले आशा गरेको छु। आजको दिनमा यो नेपालमा केपी शर्मा ओलीलाई हटाइसके पछाडि यो सरकार आयो। यो सरकार आइसके पछाडि मन्त्री परिषदले पनि पूर्णता पाएको छैन, 2 महिना भइसक्यो। सरकारले जुन एउटा गति लिनु पर्थ्यो भनिन्छ, जुन एउटा अपेक्षा थियो भनिन्छ, त्यो खालको पनि भएको छैन। शासन व्यवस्थामै मानिसहरूले प्रश्न गर्न थालेका छन्। विदेशी हस्तक्षेप बढो भन्छन् र त्यो नाङ्गो रूपमै देखियो भन्दैछन्। यी समग्र कुरालाई हेर्दाखेरि सेनाले के सोचिराखेको होला? तपाईँलाई त सूचनाहरू दिँदा हुन् नि। होइन, म सूचनामा म जिरो छु। म तपाईँ जस्तै छु र दिँदा नि दिँदैन, भुपुहरूले पाउँदैन, दिनु पनि हुन्न काहीँ पनि। र यो तपाईँले जुन कुरा गर्नुभयो यो हुनु थियो। यो विदेशी पश्चिमाले भारत लगायतले नेपालीलाई हामीलाई चाहिँ थियो ए पोजिटिभ रगत, उनीहरूले ओ नेगेटिभ हालिदिएको संविधान हो यो। यो संविधान जिउँदो छौँ जेल हामी ओ नेगेटिभ रगत परेर हामी मर्नेछौँ, काटामार हुनेछ। अहिले चाहिँ तपाईँका वडा सदस्य यो चाहिँ एमाले माओवादी काङ्ग्रेसका त्यो दाहिने बायाँ लाग्ने यो चाहिँ गुन्डाहरूले देशको बजेट खानेछन्। यिनीहरू मात्र देशको यो तपाईँको चाहिँ तपाईँको धनी खानेछन् भन्दाखेरि यो प्रदेशमा हुने, स्थान विशेषमा हुने र केन्द्रमा हुने यो लुट्ठा चुडाइ देशमा भोलि चाइनिज आउँछ, पर्सि अमेरिका आउँछ, भारत आउँछ, सबै आउने यो गर्ने यो संविधान नै यही हो। हेर्नुहोस्, यो संविधानलाई तपाईँको विस्थापन गर्नै पर्छ, खारेज गर्नै पर्छ र नेपाललाई चाहिने एउटा संविधान हामीले बनाउनु पर्छ। यसमा नेपाली सेनाले 2टा प्रहरी तपाईँको यो राष्ट्रिय अनुसन्धान विभागले धर्म नछोड तिमीहरूलाई धेरै कुरा थाहा छ, हेर देश बचाऊ तिमीहरू चाँडो सुरक्षाङ्गहरू मिल। यस्ता देश मारा, ज्यान मारा, धन मारा, वन मारा नेताहरूलाई पाता फर्काएर देशलाई चाहिने एउटा डेमोक्रेसीको लागि हामीले विकल्प सोच्नुपर्छ। यहाँ जति पनि मान्छेहरू छन् हेर्नुहोस्, यो 2072 को संविधान हाम्रो नेपालको लागि ओ नेगेटिभ हो। यो युरोपियन युनियनको युरोप र डलरले बनाएको, यिनीहरूले नपढेको मैले यो यस्तो देखेको छु। यसलाई चाहिँ हामीले खारेज गर्नुपर्छ, विस्थापित गर्नुपर्छ। हेर्नुहोस्, संविधान नै खारेज गर्नुपर्छ होइन, पर्छ। इट्स नट पोसिबल। देख्नु भएको छ तपाईँले अहिले कति वर्ष भयो तपाईँको यो तपाईँले सक्नुहुन्छ यो पार्टीको कार्यकर्तालाई चाहिँ तपाईँले जागिर दिनलाई त्यो 9वटा मन्त्रीबाट अहिले 16-17वटा कति मन्त्री चाहिँ यो लुम्बिनी प्रदेशमा अब 13 जना हुनुहुन्छ। सुन्नुहोस् न, अहिले 1 जना प्रधानमन्त्री र अर्को 4 जना मन्त्री भयो त यत्रो देश चल्दो रहेछ नि त, होइन त? अध्यादेशले त देश चल्यो त अहिले 1.5 वर्ष भएन। यत्र यो सांसद किन चाहिँदो रहेछ त? पहिला सिडिओले गर्ने एउटा अञ्चलाधीशले गर्ने ठाउँ अहिले तपाईँको चाहिँ यत्र मन्त्री यो चाहिँ सभासद किन चाहिँदो रहेछ त?
अनि एउटा तपाईँको घरमा भर्ना गरेको नोकर चाकर जस्तो प्रदेश प्रमुख के अरे कहिले को नियुक्ति हेर्नुहोस् त अहिले यहाँ अनि प्रदेश प्रमुख त्यो छ नि त्यो यो हाम्रा राष्ट्रपति नै भनौँ न होइन ती अब हेर्नुहोस् यहाँ किनबेच हेर्नुहोस् यो सांसदको लागि दौडादौडी यहाँनिर हेर्नुहोस् किनबेच हेर्नुहोस् यहाँ यस्तो तपाईँको नक्सहरू तपाईँको यो व्यवस्था संसारमा हेर्नुहोस् यस्तो चिजहरू न यो ओलीले नियन्त्रण गर्छन् न देउवाले गर्छन् न यो प्रचण्डले गर्छन् कसैले पनि इट्स इम्पोसिबल द प्रब्लम इज द कन्स्टिट्युसन हेर्नुहोस् भनेपछि 7 दशक लगाएर 7 सालदेखिको प्लान थियो त्यत्रो 17,000 चाहिँ नेपालीहरूको बलिदान पनि रह्यो अरू धेरै कयौँ नेपालीहरूले त्यसमा बलिदान गरे हिजोको दिनमा यहाँहरूले पनि त्यही संविधान बनाउनलाई जङ्गल पसेको माओवादीसँग पनि द्वन्द्व गर्नुभयो यत्रो चाहिँ मेहनत गरेर यति वर्ष लाएर बल्ल बल्ल 64 देखि 72 सम्म लाएर अर्बौं खर्च गरेर यति धेरै नेपालीले बलिदान दिएर ल्याएको संविधान यही नेपालीहरूलाई काम नलाग्ने भयो नो यो संविधान नेपाली ल्याएको होइन तपाईँ प्रष्टै हुनुहोस् त्यो हाम्रो देवप्रकाश त्रिपाठीले भनेको थियो देउसिरे संविधान के एउटाले देउसी भन भाइ हो भने एउटाले देउसिरे भनेर त्यो अरू सबैले भनेको संविधान हो तपाईँले सुन्नुहोस् यो संविधानमा ले पनि राम्रो काम गर्न सक्थ्यो हेर्नुहोस् तपाईँमा राष्ट्रप्रेम हुनु पर्यो प्रचण्डको तपाईँले कुरा गर्नुहुन्छ भने भारतको ज्वाइँ भएर छोराछोरीलाई सबै भारतमा पढाएर नेपाली गरिबलाई मारेर भारतको देहरादून चक्रातमा तपाईँको तालिम गरेर नेपाली मारेर भारतीय दलाल हुनुभएका नेनी बाबुराम भट्टराईको त नसामा यिनका रगत भारतीय छ त्यो व्यक्तिले चलाएको संविधान माधव नेपालको कुरा गर्नुहुन्छ भनेदेखि यिनले हमारा इन्डिया हमारे भारत महान भन्ने मान्छे हो त्यसपछि तपाईँको केपी शर्मा ओलीले त पटक महाकाली सन्धिको एक्टर त्यसपछि अस्ति हेर्नुहोस् यो उसले यो रको प्रमुखदेखि आएर यिनले कति गरेका छन् यिनले भन्दा शेरबहादुरको कुरै नगर्छु भन्दा जसले अहिले यत्रो दुःख दिइरहेछन् भन्दा यी पात्रहरू नमरुन् जेल यिनीहरूलाई जेल नहालुन् जेल यिनीहरूकै कारणले गर्दाखेरि यो देशले दुःख पायो र मैले भने यो देउसिरे संविधान नेपालले बनेको होइन र संविधान बनाउने बेलामा करोडौँ नेपालीले आफ्नो अभिमत दिएका थिए भर्डिक्ट राज संस्था फाल्ने कि नफाल्ने धर्मनिरपेक्ष बनाउने कि नबनाउने संहिता राख्ने कि नराख्ने त्यो सबैलाई पोको पारेर खोल्दैन बाबुराम भट्टराईले के भन्यो 100%ले चाहिँदैन भने पनि हामी यो संविधान ल्याएरै छोड्छौँ भनेर त उसले च्यालेन्ज गरेछ नि त होइन र भन्दा न तपाईँको अभिमत छ त्यहाँ जनताको तपाईँ लाट ठोक्नु भएको छ त्यतिखेर अनि पश्चिमाको तपाईँको अर्बौं खर्बौं पैसा खाएर हेर्नुहोस् भन्दा यो नेपाली जनताको लागि ओ नेगेटिभ रगत हो यसले काटमार जन्माउने छ यस्तै भ्रष्टाचारीहरू गर्नेछन् यहाँ चाहिँ फेरि देश अफगानिस्तान पहिलाको अफगानिस्तान हुनेछ हेर्नुहोस् हुन्छ समय दिनुभयो म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु सम्पूर्ण नेपालीलाई फेरि मेरो नमस्कार